आज हामीले एउटा गीतको पुस्तक विमोचन गरेका छौँ र यसको सन्देश, यसको दर्शन पक्ष बडो गहकिलो छ कि हामी अहिले के गर्छौँ, के सुन्छौँ, त्यो पनि हाम्रो भविष्य निर्माणको कारक तत्त्व बन्न सक्छ। हामी भविष्यमा सबै राम्रै हुन चाहन्छौँ, तर भविष्य राम्रो गर्नको लागि उसले वर्तमानमा राम्रा चीजको बीजारोपण गर्नुपर्छ। रोप्ने काँडा र आश गर्ने अर्कै थोक यो हुनै सक्दैन। काँडा रोप्नेले काँडै पाउने हो। जस्तै बबुल भन्ने एउटा रुख हुन्छ, काँडै काँडा हुन्छ। रोप्ने बबुल अनि आँप फलोस् भनेर कामना गरेर, आँप फलोस् भनेर चाहना गरेर आँप त पाउने होइन। यदि आँपकै चाहना छ, यदि आँप खाने नै इच्छा छ, त्यसो भए आँपको बिउ रोप्नुपर्छ, बबुल रोपेर हुँदैन। त्यसकारण वर्तमानमा हामी के रोप्छौँ, भविष्यमा त्यही फल प्राप्त गर्छौँ। इंग्लिशमा एउटा भनाइ छ, एज यू सो सो यू रीप। जैसा बोया वैसा काटा। त्यसकारण भविष्य नियन्त्रण गर्न चाहनेहरूले, भविष्य सुखद बनाउन चाहनेहरूले, भविष्य अर्थपूर्ण बनाउन चाहनेहरूले, भविष्य स्वस्थ बनाउने चाहनेहरूले वर्तमानमा त्यसको बिउ रोप्नुपर्छ। अब वर्तमानमा के रोप्ने थाहा छैन भने भविष्यमा के फल्ने त्यो पनि थाहा हुँदैन। याद राख्नु, वर्तमानमा अन्योन भयो भने, कन्फ्युज भयो भने भविष्य त्योभन्दा बेसी कन्फ्युज हुन्छ। जो मान्छे आज कन्फ्युज छ ऊ भोलि क्लियर हुनै सक्दैन। किन भन्नाले भोलि भनेको आजैको सन्तानको। जो मान्छे आज के पर्ला पर्ला भनेर हिँड्छ भोलि पनि त्यही हुन्छ। खालि पढ्ने मात्रै काम हुन्छ, गर्ने केही पनि हुँदैन। खालि पढी मात्रै आउँछ उसलाई। त्यसकारण सुनिश्चित भविष्य खोज्नेहरूले सुनिश्चित वर्तमानको खाका कोर्नुपर्छ। पुनः एकपल्ट यसलाई सन्देशको रूपमा लिनुहोस्। जसले भविष्यलाई सुनिश्चित गर्न खोजिरहेको हुन्छ उसले वर्तमानमा सुनिश्चित भएर बाँच्न जान्नु पर्दछ। यो गीतका सन्देश यिनै हुन् कि हामी कस्ता गीत सुन्छौँ अक्सर हाम्रो भविष्य त्यसले निर्माण गर्छ। हाम्रो फ्युचर कस्तो हुन्छ भन्ने कुरा हामीले र हाम्रा सन्तानले कस्ता म्युजिक सुन्ने गर्छन् त्यसले ट्याक्कै थाहा पाउँछ। नपत्याते स्म्याक तान्नेहरूले सुन्ने म्युजिक एकचोटि हेर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ। त्यो नशा प्रयोग गर्ने मान्छेहरूले सुन्ने म्युजिक हेर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ उनीहरूलाई एक खालको म्युजिक मनपर्छ। नशा प्रयोग गर्नेहरूको एक खालको म्युजिक हुन्छ। त्यस्तै आध्यात्मिक मान्छेहरूको एक खालको म्युजिक हुन्छ, जसलाई भजन भनिन्छ, कीर्तन भनिन्छ। त्यस्तै लभ गर्न चाहनेहरूको एक खालको म्युजिक हुन्छ, सेन्टिमेन्टल सङ भन्छ। अब उनले कुन गीत
सुनिरहेछ भन्ने थाहा पाएपछि यसले के गरिरहेछ ठ्याक्कै थाहा हुन्छ। त्यसकारण तपाईँ के गर्दै हुनुहुन्छ भनेर धेरै खोज्नै पर्दैन। कस्ता गीत सुन्दै हुनुहुन्छ भन्नु त मलाई देखाउनु त कुन कुन घरमा गएर गीतको एल्बमलाई हेर्नुहोस्। ल यो मान्छेले यो गर्दैछ भने ठ्याक्कै थाहा हुन्छ र पछि यसले यो गर्छ त्यो पनि थाहा हुन्छ। किन भएछ रिसर्च गर्नुहोस्। किन भन्नाले हरेक कुरालाई डोन्ट टेक फर ग्रान्टेड भनिन्छ इङ्ग्लिसमा, त्यतिकै नलिनुहोस्। यसो भनेर स्वीकार पनि नगर्नुहोस्, यो पनि होला र भनेर बहिष्कार पनि नगर्नुहोस्। यसलाई हेर्ने जमर्को गर्नु साँच्चै हो त कि साँच्चै यस्तो हो त? तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा पहिला जाँच्नुहोस्। तपाईँ अहिले कस्तो हुनुहुन्छ, भोलि के हुँदैछ त्यो कुरा तपाईँले सुन्ने म्युजिकमा निर्भर हुन्छ। म्युजिकमा पनि म्युजिक मात्रै एउटा फ्याक्टर होइन, फेरि इट इज नट अ ओन्ली फ्याक्टर। यो पनि भयो। अत तपाईँले घरमा अहिले जुन जुन म्युजिक सुनिरहनु भएको छ, जुन जुन गीतहरू रुचाउनुहुन्छ त्यसलाई एनालाइसिस गर्नुहोस्। त्यो गीतबाट तपाईँको फ्युचर यदि यही रफ्तारमा यस्तै गीत सुनेर जाने हो भने तपाईँ कहाँ पुग्दै हुनुहुन्छ भन्ने कुरा यही गीतले बताइदिन्छ। याद राख्नुहोस्, मान्छे ज्योतिषी बाजे कहाँ जान्छन् हात देखाउनको लागि, हस्तरेखा देखाउनको लागि। हस्तरेखा देखाउनै पर्दैन, सङ्गीतको रेखा हेरे पुग्छ। किन भन्नाले भविष्य भनेको वर्तमानसँग गाँसेको हुन्छ। वर्तमान यसरी चल्यो भने भविष्य पनि यस्तै चल्छ। मैले यहाँ समातिरहेछु डन्डा, तर चलिरहेछ झन्डा। हेर्नुहोस् त, मैले उसलाई छोएकै छैन, त्यो त मेरो भविष्य हो। किनभने वर्तमान त यो हो। डन्डा इज अ वर्तमान, झन्डा जस्तै छ नि हो, इज अ फ्युचर। फ्युचर किन त भन्नाले यसलाई त मैले अहिले छोइरहेको छु, त्यसलाई त छुनु पर्छ भनेको फ्युचर। फ्युचर छ अनि नजिकको फ्युचर, जसलाई नियर फ्युचर भनिन्छ है। त्यसकारण डन्डा इज अ प्रेजेन्ट। हेर्नुहोस्, गुन्डा इज अ प्रेजेन्ट, जे अगाडि छ द्याट इज अ प्रेजेन्ट। अब यो डन्डालाई हल्ला भने माथिको झन्डा हल्लिँदो रहेछ। मैले देखाएँ तपाईँलाई। यसलाई वर्तमानमा मैले यहाँ हल्लाइरहेछु, मेरो फ्युचर हल्लिरहेछ। हेर्नुहोस् त, दिस इज द सिम्बल। यसलाई तपाईँले एउटा सिम्बलको रूपमा लिनुहोस्, प्रतीकको रूपमा लिनुहोस्। यदि तपाईँ जहाँ हुनुहुन्छ त्यसलाई तपाईँले हल्लाउन सक्यो भने यो हल्लियो, फ्युचर हल्लियो। यसलाई कब्जामा लिन सक्यो भने यो मास्लो कब्जा भयो। अब तपाईँ होइन मलाई यो सबै ठाउँमा समातेर हल्लाउन खोज्यो भने असम्भव हुन सक्छ। किन भन्नाले यो त बसेर भेटिरहेकै छैन। नभेटेको कुरा उस बातलाई हल्लाउन खोजिरहनु भएको छ। तपाईँले गर्दै हुनुहुन्छ, यसो गरेर हात मात्रै हल्लिन्छ, त्यो हल्लिँदैन। किन भन्नाले मैले त्यसलाई छुन सकिरहेको छैन, बसेर छुन सकिँदैन, त्यसलाई उठ्नुपर्छ। तर बसेर मैले के गर्न सक्छु र? च्याप्प यसलाई समाउनु। त्यसलाई हल्लाउनु छ भने त्यसलाई समाउनु पर्दैन, यसलाई समाए पुग्छ। हल्लाउनु छ त्यसलाई, समाउनु छ यसलाई। फेरि एकपल्ट हल्लाउनु छ त्यसलाई, समाउनु छ त्यसलाई, हल्लाउनु छ त्यसलाई, समाउनु छ यसलाई। किन भन्नाले जो नजदिक छ त्यो वर्तमान हो, जो टाढा छ त्यो भविष्य हो। र भविष्यलाई हल्लाउन चाहनेहरूले भविष्यलाई समाउन सक्दैन। यो कुरा याद राख्नुहोस्। भविष्य तपाईँभन्दा धेरै टाढा छ, तपाईँभन्दा धेरै नजदिक तपाईँसँगै जोडिएर बाँचेको वर्तमान हो, विद्यमान हो। अथवा जसले विद्यमान र वर्तमानमा सुधार ल्याउँछ, समाउँछ वर्तमानलाई, त्यो मान्छेको भविष्य 100% सुनिश्चित हुन्छ। यदि डिस्काउन्ट चाहनुहुन्छ भने 1% छुट्याउनु पर्छ। किन भन्नाले 1%
भन्न सकिँदैन। 99% डिस्काउन्ट बाहेक सुनिश्चित छ। हेर्नुहोस् है, जसले वर्तमान समाते उनले भविष्य समात्छ। जसले भविष्य समात्नको लागि दौडिन्छ ऊ जिन्दगीभर पीडित हुन्छ, किनभने उसले वर्तमानलाई पनि समाउन सक्छ। याद राख्नुहोस् यो कुरा, जसले वर्तमानलाई समातेर अगाडि बढ्छ उनले 99% भविष्य समाउँछ, र जसले वर्तमानलाई छोडेर भविष्य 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 भनेर हिँड्छ त्यो मान्छेले भविष्य त अन्धकार छ, उसको वर्तमान पनि अन्धकार छ। किनकि समाउन सक्ने वर्तमान समाएकै छैन, समाउनै नसक्ने भविष्य आएकै छैन। भविष्य त आएकै छैन, के को समाउनु? वर्तमान समाउन सक्ने त्यो त समाएकै छैन। Can you imagine it? 52 सालमा माओवादीहरूले जनयुद्ध घोषणा गर्दा उनीहरूले वर्तमान समाएको थियो। त्यो बेलाको वर्तमान खुकुरी, कुडा, सानातिना बन्दुकहरू, घरेलु हतियारहरू सुरु त्यहाँबाट गरेको थियो। कल्पना गर्नुहोस्, ती हतियारबाट, ती सङ्गठनबाट आजको मितिसम्म पुग्दा नेपालमा गणतन्त्र आउँछ भन्ने कसले सपना देखेको थियो? क्यान यु इमेजिन? म्याथमेटिकली जाने हो भने कुइनाले पहाडलाई हिर्काउनु जस्तो थियो त्यो। कुइनाले पहाडलाई हिर्काउँदा के पहाड फुट्छ, पहाड ढल्छ, कुइना मात्रै समाप्त हुन्छ। तर त्यो बेला उनीहरूले गरेको काम त्यस्तै लाग्थ्यो हेर्नेहरूलाई। कुइनाले पहरोलाई चाहिँ हान्दा आफू घायल हुन्छ। तर आजसम्ममा हामी गणतन्त्रको युगमा पुगिसक्यौँ रे। त्यो अकल्पनीय घटना सीधा सीधा राजतन्त्रको 239 वर्षको इतिहास समाप्त भएको छ भने नेपालमा राजा धर्माकर धर्मपालबाट सुरु भएको सम्पूर्ण राजतन्त्रको इतिहासलाई स्वाहा पारिदियो त्यो खुडा र खुर्पा 2052 सालमा समातेको लागि। यार खुडा र खुर्पा तपाईँको घरमा पनि होला, सबैको घरमा छ, समात्न डर लाएर बसेको छ। ल भन्नु त मलाई, खुडा र खुर्पा नभएको घर पनि छ छैन तर कसैले समाउँदैन थियो। किन भन्नाले ऊ ठुलो सपना लिएर बसेको हुन्छ, ठुलो कुरा गरेर बसेको हुन्छ। वर्तमानमा ऊ ध्यानै गर्दैन, ऊ भविष्यको सोचमा भविष्य के होला, भविष्य के होला, भविष्यको चिन्ता गरेर बसेको हुन्छ। त्यसकारण भविष्य चिन्ताको विषय होइन, भविष्य चिन्ताको विषय होइन, योजनाको विषय हुन सक्छ। चिन्ताको विषय त वर्तमान, भविष्य त योजना। सवाल यो होइन कि मैले भविष्यलाई सुनिश्चित पार्न सकेन, सवाल त यो हो कि मैले वर्तमानलाई सुनिश्चित पार्न सकेन। सवाल यो होइन कि मैले भविष्यलाई समाउन सकिनँ, सवाल त यो कि वर्तमान मेरो हातबाट छुट्टिँदैछ। हरेक दिन तपाईसँग 24 घण्टा छ, सबैसँग 24 घण्टामा 1440 मिनट हुन्छ। 1440 मिनट रे 1440 मिनट 1440 मिनट हरेक दिन तपाईँ हामीलाई परमात्माले या प्रकृतिले दिएको छ। कसैसँग 1 मिनट कम छ होइन, मेरो त 1440 छैन, मेरो त 1439 मा भन्ने छ। सबैसँग 1440 मिनट इक्वल्ली प्रकृति या परमात्माले अपर्च्युनिटी दिएको छ हामीलाई। र तपाईलाई अद्भुत लाग्ला, सिङ्गो भविष्यलाई हल्लाउनको लागि, सिङ्गो भविष्यलाई समाउनको लागि तपाईलाई 1440 मिनट चाहिँदैन, मात्र 1 मिनट चाहिन्छ। Can you imagine it? 1 minute. All you need is 1 minute to change the entire future. 1 minute. 1 minute रे बुझ्नु पर्यो। कसरी 1 मिनटमा त केही हुँदैन। माओवादीले पनि 12-13 वर्ष लडेकै हो,
1 मिनेट भन्नुभएको कि यो गल्ती भएको, टङ स्लिप भएको होइन, टङ ठिकै ठाउँमा छ। 1 मिनेट, all you need is a 1 minute। जुन बेला माओवादीहरूले नेपालमा गणतन्त्र ल्याउने, संविधान सभा ल्याउने निर्णय गरे, त्यो निर्णय भनेको इट अल टुक 1 मिनेट होइन त। निर्णय गर्नलाई 1 मिनेट चाहिन्छ। ल हामीले चाहिँ संविधान सभा गणतन्त्र ल्याउँछौँ ल यति भन्यो भने पुग्दैन। कति चाहिन्छ त्यसलाई समय? अल यु निड इज 1 मिनेट। त्यो 1 मिनेटको सङ्कल्पले इतिहासलाई बदलिन्छ। सङ्कल्पलाई धेरै दिन चाहिँदैन। दुर्भाग्य त यो हो हाम्रो कि त्यो 1440 मिनेटमा एउटै यस्तो मिनेट छैन जहाँ सङ्कल्प हुन्छ। खालि विकल्प मात्रै खोजेर बसेका छन्। विकल्पै विकल्प। रामबहादुरसँग काम भएन भने श्यामबहादुरसँग होला। ल हरिमायालाई लभ लेटर लेखेको ठिक जवाफ आएन भने श्याममायालाई ट्राई गरौँ। कलेजमा दाखिला हुने विद्यार्थीले 4 ठाउँमा एप्लाई गर्छ, नाम कहाँबाट निस्कन्छ भन्नै सकिँदैन। विकल्पै विकल्प। ए पागलपन हो यो, पागलपन। नेपालीहरूको विकल्प खोज्नु पागलपन। बेवकूफ र जाहिल कमजोर भएर बाँच्ने मान्छेले मात्रै विकल्प खोजेर बाँच्छ। संसारलाई हल्लाउने मान्छेले विकल्प खोज्दैन, उनीहरूले सङ्कल्प गरेर बाँच्छ। र सङ्कल्प गर्नलाई तपाईँलाई 1 मिनेट हुन्छ। अल यु निड इज 1 मिनेट। त्यस्ता 1 मिनेट हरेक दिन तपाईँसँग 1440 मिनेट छ। एउटै मिनेटको सदुपयोग भएन र त दुर्भाग्य जिन्दगीमा अहिलेसम्म भोग्दैछ। त्यसकारण ती मान्छेहरू जसले इतिहासलाई हल्लाउँछ, जसले भविष्यलाई समाउँछ, उनीहरूले मात्र फगत 1 मिनेटको सदुपयोग गरेको। 1 मिनेट। तर हामी हुतिहाराहरूले त्यो 1 मिनेट पनि प्रयोग गर्न सक्दैन। त्यो पनि 1 दिनको कुरा हो र 1 दिनमा 1440 मिनेटको कुरा 24 घण्टामा 1 वर्षमा कति मिनेट आउँदो होला जोड्नुहोस् त। त्यस्ता 1 वर्ष होइन, अहिले तपाईँको उमेरमा कतिवटा मिनेट गयो त्यो एकचोटि जोड्नुहोस् त। अहिलेसम्मको उमेरमा कतिवटा मिनेट गयो? लाखौं करोडौं मिनेट गइसक्यो। यसको अर्थ यो हो कि लाखौं करोडौं अवसर गुमाइसकेका छौं हामी। लाखौं करोड छैन। जिन्दगी बदल्न मिनेट भर चाहिन्छ, किनकि सुरुवात सङ्कल्पबाट हुन्छ। तर हामी कमजोर नेपालीहरूलाई कमजोर बनाउने एउटा साजिश र षड्यन्त्र यो देशमा हजारौं वर्षदेखि विद्यमान थियो र त्यसको भण्डाफोर हामीले अहिले नगरे हामीभन्दा कमजोर हुन्छन् हाम्रा सन्तानहरू। ए नेपाली बन्धुहरू हो, तपाईं राजतन्त्रको युगबाट गणतन्त्रमा आइसक्दा पनि त्यही खाने त्यही हकले पुरानो जिन्दगी बाँच्ने हो भने धिक्कार छ भने भन्नुपर्छ। किनकि देश बदलिसकेको छ। पालो अब तपाईको, किनकि देश बदलेर पुग्दैन। जनता नबदलेसम्म देश बदल्नुको कुनै अर्थ छैन। यदि त्यही पुरानो जिन्दगीमा फर्कने हो, त्यही घिसीपिटी जिन्दगी बाँच्ने हो, त्यही घिसीपिटी। त्यसकारण गणतन्त्र देशमा आएर पुग्दैन मित्र। तपाईँ भित्रको त्यो तथाकथित राजतन्त्र पनि समाप्त हुनुपर्छ आफू भित्रको। यहाँ भित्रको त्यो राजतन्त्र समाप्त नभएसम्म देशमा आएको गणतन्त्र आधा मात्रै काम भयो। अतः भित्र तपाईँ भित्र पनि निरङ्कुश शासक छ। त्यो निरङ्कुश शासक जसले तपाईँलाई उठ्नै दिएको छैन अहिलेसम्म, जसले तपाईँलाई महान बनाउनै दिँदैन, जसले तपाईँ हामीलाई गुलाम मात्रै बनाइरहेको छ। युद्ध त त्योसँग अब सुरु हुनु पर्यो, किनभने आधा काम बाहिर भइसक्यो। माओवादी बन्धुहरूले देशमा गणतन्त्र ल्याउनु भयो र दङ्ग गर्नु भएको छ र उहाँहरूलाई म यही मञ्चबाट भन्न चाहन्छु, प्रचण्ड कामरेजज्यू, भर्खर आधा काम भयो, हतार नमान्नुहोस्। यसलाई पुरा काम भन्नु हुँदैन। इट इज जस्ट हाफ डन। भर्खर जितियो आधा युद्ध।
बाहिरको युद्ध आधा युद्ध हो मित्र। बाहिरको राजतन्त्र समाप्त हुनु आधा युद्ध जित्नु हो। अर्को आधा युद्ध तपाईले आफू भित्रको कमजोरी, त्यो शैतान जसले तपाईलाई दबाइराखेका छ, जसले तपाईलाई कमजोरी दिइरहेको छ, त्यसलाई समाप्त गरेर म जे पनि गर्न सक्छु, किनकि संसारलाई जे दिन सक्ने हो त्यो दिन सक्नको लागि मसँग आँखा छ, कान छ, नाक छ, सबै कुरा छ। बिथोवेनले अमर संगीत निर्माण गरे जब ऊ पहिरो भइसकेको। बिथोवेनले विश्वविख्यात संगीत बहिरो भइसकेपछि निर्माण गरे। हामीसँग सही सलामत कान छन्, तर हामीले यो कानको सदुपयोग गरेनौँ र त हामीले संगीत एउटै निर्माण गरेका छौँ। अमर संगीतको कुरा छ, एउटा सामान्य संगीत पनि निर्माण गर्दैनौँ, किनकि हामीले कानलाई प्रयोगमै ल्याएका छौँ। सुधा चन्द्रन भन्ने भारतीय नर्तकी जसको खुट्टा काटिएको थियो, तर एउटै खुट्टामा पनि नाचेर देखाइदिए, नाचे मैनु। Can you imagine it? एउटो खुट्टोले उनको इच्छा र आकांक्षालाई रोक्न सकेन, नाच्ने इच्छालाई। खुट्टा काटियो त के हो, नकली खुट्टा राखेर नाचे, देखाइदिए कि मान्छेको इच्छालाई खुट्टाले छेक्दैन। अतः मान्छेको इच्छा सबभन्दा ठुलो कुरो। अतः हामीसँग त खुट्टै छ, तर हामी एउटो नाच नाच्दैनौँ। क्या नाच्ने? अब हामी लङ्गडो हौँ कि सुधा चन्द्रन लङ्गडो हौँ? किनकि हाम्रो खुट्टाले नचाउँदैन। त्यसकारण हामी खुट्टा भएका लङ्गडाहरू, याद राख्नुहोस्, कान भएका बहिराहरू, आँखा भएका अन्धाहरू। किनकि यो आँखा हो कि गुच्चा हो थाहा नै छैन, केही गतिलो कामै गर्दैन, गतिलो चिजै हेर्दैन। अतः म राज्य जितेका भनिएका सबै नेपाली जनतालाई पुनः यही भन्न चाहन्छु, आधा काम मात्रै भयो बन्धु, आधा त आफूलाई जित्नु छ। किनकि आफूलाई नजितिकन यो राज्य जित्नुको कुनै अर्थ छैन। किनकि अमेरिकामा पनि मान्छेले आत्महत्या गर्छन्। आत्महत्या मान्छे हार्नुको सबभन्दा ठुलो दर्दनाक कहानी हो आत्महत्या। मानव जीवनमा सबभन्दा ठुलो पलायनवाद हो आत्महत्या। मानव जीवनमा सबभन्दा कायर काम मान्छेले केही गर्न सक्छ भने त्यो आत्महत्या हो। तर थाहा छ तपाईलाई, हाल सालको जापानको रिपोर्टले देखाएको छ, जापानमा यो 5 वर्षभित्र आत्महत्या गर्ने मान्छेहरूको संख्या डबल भएको छ। के जापानमा निरङ्कुश शासन थियो? छैन। के जापानका जनता गरिब छन्? छैन। त्यहाँ के छैन? खोज्ने मान्छेले सबै कुरा छन्। आखिर हामीले पनि राज्य क्रान्ति गरेर खोजेको त त्यही न हो कि जापान जस्तै देश विकास हुन पाऊँ, अनि के जापानिज जस्तै आत्महत्या गर्न पाऊँ? देश जापान जस्तो विकास भयो भने हामी जापानिजले जस्तै आत्महत्या गरौँ, नेपाली जस्तोले नगरौँ। स्टाइल फरक हुन्छ, के फरक हुन्छ, त्यसबाट मर्ने त मर्छन् नै। त्यसकारण कामरेड, युद्ध आधा मात्रै जित्यो। यदि अर्को आधा युद्ध नजित्ने हो भने सिङ्गो मानव जातिले हार्छ। त्यसकारण लडाईँ त अब सुरु हुन्छ, बाहिरको लडाईँ होइन, अब भित्रको लडाईँ। त्यसकारण अर्को युद्धको घोष गर्नुपर्छ। त्यसैले त हामीले भन्यौं, जहाँ माओवादीका राज्य क्रान्तिको एन्डिङको घोषणा हुन्छ, मनोक्रान्ति त्यहाँबाट सुरुवात मात्र हुन्छ। किनकि युद्ध अझै अगाडि छ। बाहिरको युद्धले र बाहिरको युद्धको जितले अमेरिकामा राज्य क्रान्ति धेरै अगाडि भयो। संसारमा सबभन्दा पहिला संविधान निर्माण गर्ने देशहरूमा पर्छ अमेरिका। तर आज पनि अमेरिकामा आत्महत्या गर्नेहरूको लहर छ, चाहे शहर जत्रो ठुलै किन विकास भएको नहोस्।
त्यसकारण सवाल देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा उठाउनु मात्र होइन, सवाल देशका जनतालाई मानसिक रूपमा स्वतन्त्र बनाउनुसँग छ। युगौं युगको दास्ताबाट मानसिक रूपमा मुक्ति दिलाउनु छ र यो नभएसम्म हरेक क्रान्ति अधुरो क्रान्ति। र अधुरो क्रान्तिको उदाहरण एउटा पन्छीलाई लिन सकिन्छ। एउटा पन्छी आकाशमा उड्नको लागि, पुरा आकाशको स्वाद लिनको लागि दुईवटा पखेटा चाहिन्छ। एउटा पखेटा च्वाट्ट काट्दिम उड्न सक्दैन, कोसिस जरुर गर्लान् एउटा पखेटाले पनि, तर हरेक कोसिसले उसलाई जमिनमा बज्रिन बाध्य गर्छ। उठाउँदैन उसलाई, उडाउँदैन उसलाई। उसको हरेक कोसिस उसको नादानी हुन्छ, उसको बेइमानी हुन्छ, उसको पागलपन हुन्छ, किनकि कोसिसले मात्रै आकाश नापिँदैन, अर्को पखेटा चाहिन्छ। त्यसकारण राज्य क्रान्ति भनेको या गणतन्त्र भनेको त्यो आधा पखेटा मात्रै हो। अर्को आधा पखेटा त्यो भित्रको क्रान्ति हो। त्यो सुरु नभएसम्म हामीले राज्य क्रान्ति मार्फत सुखी हुन कोसिस त गर्न सकौँला, तर सुखी हुन सक्दैनौँ। स्वस्थ हुन कोसिस त गरौँला, तर स्वस्थ हुन सक्दैनौँ। सृजनशील हुन कोसिस त गरौँला, तर हुन सकिँदैन। आम जनता देखिएको छ अमेरिकामा त्यही कुरा क्रान्तिपछि, देखिएको छ त्यही कुरा रुसमा क्रान्तिपछि, देखिएको छ त्यही कुरा चीनमा क्रान्तिपछि। त्यसकारण मान्छेको मनमा क्रान्ति नआउने हो भने संसारको बाहिरको सम्पूर्ण क्रान्तिमा परिणत हुन्छ। त्यसको सबभन्दा रमाइलो उदाहरण चीनबाटै लिउँ। सुनेको छु कुनै बेला चिनिया सरकारले कुनै प्रान्तमा एउटा प्रतिबन्ध लगाए पकेट मारमा। किन भन्नाले पकेट माराहरू साह्रै बढ्यो अरे, हरेक दिन पकेट मारी। त्यो पकेट माराको कारणले गर्दा मान्छे बाहिर निस्कन नै डराए। त्यसकारण राज्यले कस्तो घोषणा गरिदिए भने जो कोहीले पकेट मार्छ उसलाई जान्छुन सजाय दिँदैन, किन भन्नाले यहाँ क्रान्तिकारी सरकार छ। त्यो राजतन्त्रीय सरकार होइन, भारदारको सरकार होइन, क्रान्तिवीरहरूको सरकार छ। त्यसकारण तिनीहरूलाई फाँसी दिइनेछ। लौ त लौ राज्यको घोषणा ऐलान के छ त भन्नाले लौ त लौ कोही पनि नागरिकले यदि पकेट मार्ने काम गर्यो भने त्यो नागरिकलाई फाँसी दिइनेछ। त्यो पनि बाहिर होइन, त्यो पनि सडकको चौबाटोमा जहाँ सारा मान्छे भेला हुन्छन् त्यहाँ राखेर उसलाई फाँसी दिइनेछ। क्रान्तिकारी सरकार जो घोषणा ठुलो थियो। अब त्यो बेला दुई चारजना मान्छेले पहिल्यै पकेट मारिसकेको थियो, उनीहरूलाई फाँसी दिनु ल्याइ। ओहो, पकेट जाबो मार्नुको कारणले मान्छेलाई फाँसी दिने कहीँ नभएको जात्रा चाइनाको हाँडी गाउँमा हुँदै थियो। मान्छे यति भिड त्यो राज्यमा कहिले कहीँ पनि नलागेको। किन भन्नाले जाबो पकेट मार्नुको कारणले गर्दा फाँसी दिए। डरा मान्छेहरू झस्के। ओहो, कस्तो निर्णय, अमानवीय निर्णय। कतिलाई त्यो लाग्यो, फाँसी दियो, किनभने क्रान्तिकारी सरकार थियो। अनि रमाइलो कुरा सुन्नुहोस्, जुन बेला फाँसी चढाउँदै थियो, फाँसी हेर्न आए, त्यो बेला त्यहाँ आएका प्राय मान्छेको पकेट मारियो। किनकि भिडभाड ठुलो थियो। अघि पछि सानो भिडमा पकेट मारियो। अब भिड यत्रो ठुलो, यति तछाड मछाड, यति मान्छे भावुक कि त्यहाँ पैसो चोर्नुको कारणले फाँसी दिँदै थियो। त्यसकारण मान्छे पुरै आवेशमा आइरहेको थियो, सेन्टिमेन्टल भइरहेको। होसै थिएन उनीहरूलाई पकेट मार्नलाई। त्योभन्दा राम्रो वातावरण थियो। चीनको त्यो राज्यको इतिहासमा त्यो दिनमा जति पकेट मारियो कुनै दिनमा पनि मारियो। यो हो राज्य क्रान्ति। यसलाई राज्य क्रान्ति भनिन्छ।
किन भन्नाले राज्यले मान्छेलाई अपराध नगर्ने नियम त बनाउन सक्छ, तर मान्छे भित्रको अपराधीलाई समाउन सक्दैन दुनियाँको कुनै पनि राज्य। त्यसकारण राज्य क्रान्ति भनेको आधा जित मात्रै हो मित्र। कानुन बलियो पारेर मान्छेको अपराध भित्रको अपराधी समाउन सक्दैन। त्यो बाहिरको सानातिना झिना मसिना अपराधी मात्रै समाउन सकिन्छ। रमाइलो कुरा यो पनि हो कि अमेरिका संसारको सबभन्दा शक्तिशाली देश, संसारको सबभन्दा अगुवा मानिने देश। तर तपाईलाई यो पनि थाहा हुनुपर्छ कि अमेरिकामा संसारको सबभन्दा ठुलो जेल छ। किन चाहिँ यो सबभन्दा ठुलो जेल? त्यही राज्य संयन्त्र जसले नागरिकलाई नैतिक बनाउन सकेको भए जेलको आवश्यकता किन चाहियो? संसारको सबभन्दा ठुलो कुरा। त्यसकारण जहाँ अमेरिकाको संसारको सबभन्दा ठुलो हतियारले त्यहाँका जनतालाई नैतिक बनाउन सक्दैनन् भने कुन राज्य व्यवस्थाले जनतालाई नैतिक बनाउन सक्छ? इट इज इम्पोसिबल। कुनै पनि राज्य व्यवस्थाले मात्रै, राज्यको संयन्त्रले मात्रै मान्छेलाई नैतिक बनाउन सक्दैन भन्ने उदाहरण स्वयं अमेरिका बनेको छ। चीनको अघिको कहानी त्यसको साक्षात नमुना हो। किनभने चोर मान्छे भित्रको प्रवृत्ति, बेइमानी मान्छे भित्रको प्रवृत्ति हो, बेवकुफी, भ्रष्टाचार, दुराचार, पापाचार, यी जम्मै आचार मान्छे भित्रको प्रवृत्ति। र जबसम्म यो प्रवृत्तिलाई हत्या गर्न सकिँदैन, व्यक्ति हत्या गरेर प्रवृत्ति मर्दैन। याद राख्नुहोस्, व्यक्ति हत्याले प्रवृत्ति मर्दैन। प्रवृत्ति सिद्ध्याउनको लागि मनमा क्रान्ति नभइकन सुखै छैन। त्यसकारण संसारकै कुरा हो यो कि जुन जुन मान्छेले साँच्चै एउटा मानव जातिलाई, मानव समाजलाई उत्थानतिर लग्न खोजेको हुन्छ, उत्थानतिर लग्न चाहन्छन्, उनीहरूले यो आधा अधुरो युद्ध लडेर पुग्दैन। त्यो हाम्रो इतिहास र वर्तमानले देखाइदिन्छ। अतः मान्छेको लागि सबभन्दा ठुलो लडाई या अन्तिम लडाई भनेको राज्यसँग होइन, आफैसँग। त्यसकारण आफूसँग लडेर आफूलाई जित्न नसकेसम्म बाहिरको जित हार हुन सक्छ। किनकि बाहिरको जितले मान्छेलाई जित नदिन सक्छ, हार्न सक्छ। त्यो कुरा हामीले पटक पटक देखिरहेका हुन्छौँ। बाहिर जितेका मान्छे भित्र हारिरहेको हुन्छ। त्यसकारण यो नेपालमा 21औं शताब्दीमा राज्य क्रान्ति र मनोक्रान्तिका दुईवटा अवधारणा एकसाथ सुरु भएकोले आशा गरौँ अरू देशले गरेको गल्ती यो अभागी राष्ट्रले गर्ने छैन। फेरि पनि म भन्छु, यो राष्ट्रमा धेरै ढिलो 21औं शताब्दीमा आएर बल्ल एउटा गतिलो राज्य क्रान्ति भएको कारणले गर्दा हामी खुसी यस अर्थमा छौँ कि 21औं शताब्दीमा राज्य क्रान्ति र मनोक्रान्तिको अवधारणा दुवै एकसाथ आएको छ। र यो राज्यका मान्छेहरूको योभन्दा ठुलो सौभाग्य के हुन सक्ला र किनभने दुनियाँमा कहीँ पनि भएको छैन। राज्य क्रान्ति र मनोक्रान्तिको अवधारणा एकसाथ कुनै पनि राष्ट्रमा आएको छैन। त्यो नेपालमा सुरु भयो। यसलाई बुझ्ने हो भने नेपाली जनताको योभन्दा ठुलो विजय कुनै हुन सक्छ। किनकि 2007 सालमा पनि क्रान्ति भएकै हो। त्यो बेला पनि राज्य क्रान्ति नै हो, तर त्यो बेला मनोक्रान्ति भएको थिएन। त्यसकारण त्यो क्रान्ति लङ्गडा हुँदा हुँदा त्यो लङ्गडा क्रान्तिलाई हामीले क्रान्ति नै होइन भ्रान्ति मान्नु पर्यो। त्यही सिद्ध भयो। त्यसकारण राज्य क्रान्तिलाई टिकाइराख्न पनि अन्ततः त मनोक्रान्ति नै चाहिन्छ। र यो कुरा मलाई लाग्छ आजका हाम्रा क्रान्तिकारी शासक वर्गहरू, आजका हाम्रा राजनेताहरूले बुझिरहेका छन् र यसलाई अझै दह्रोसँग बुझ्ने छन्।
र हामीले यो युगको इशारा र मागलाई बुझेर विश्वलाई फेरि अर्को चमत्कार देखाइदिउँला कि राज्य क्रान्ति र मनको क्रान्ति पनि सँगै जाँदो रहेछ। कुरोको चुरो यही हो। अब म कुरोको फेरि अर्को सुरो निकाल्दैछु। भर्खरै मात्र भनेको आजै मात्र समाचार पत्रमा न्युज पेपरमा देखिएको छ कि माओवादी अध्यक्ष कामरेड प्रचण्डज्यूले सबैलाई थर्काउने एउटा घोषणा गर्नुभएको रहेछ कि यदि हाम्रो कुरा एमाले र नेपाली कांग्रेसले बुझेनन् भने हामी जनगणतन्त्रमा जान्छौँ। पत्रिकामा आजै मात्रै पढ्नुमा आयो। यो कुरा कति मान्छेको लागि सुखद होला, कति मान्छेको लागि मुटु ढाक भयो। किन भन्नाले लोकतन्त्र भनेर लडेको लोकै तन्त्रमा कुरा टुङ्गिने कुरा भएको। अब फेरि अचानक गणतन्त्रको साथसाथ जनगणतन्त्र अर्थात् साम्यवादतिर उन्मुख राज्य व्यवस्था पनि हामीले ल्याउनेछौँ यदि एमाले र कांग्रेसले कुरा बुझेनन् भनेर जुन वक्तव्य पत्रिकामा देख्न आयो, त्यो कुराले धेरै मान्छेलाई झस्काएको हुनुपर्छ। झस्केको मैले देखेको छु र धेरै मान्छे अन्योलग्रस्त भएको पनि देखेको छु। अब के हुने हो त त्यसमा? फेरि एकपल्ट दही जम्न खोज्दा खोज्दै दुधैमा फर्के जस्तै अब दुध पनि नहुने दही पनि नहुने छाँट देखियो भनेर पीडित भएका अनुहार पनि देख्नमा आयो। र यो जल्दो बल्दो विषय भएको कारणले वर्तमान र अहिलेकै यही क्षणको कारणले यसमाथि अलिकति हामी खुलस्त हुनुपर्छ भन्ने मलाई लागेको छ। एउटा अद्भुत कुरो अहिलेसम्म मान्छेले नबुझेको कुरो के हो त भने कम्युनिस्ट विचारधारालाई समाउनेहरू साम्यवादी विचारधाराका अनुयायीहरू साम्यवादको लागि मर्न तयार हुन्छन्, मरेर त्यहाँसम्म पुग्न राजी हुन्छन्। अनि त्यसको विपरीत विचारधारा जसलाई दक्षिणपन्थी भनिन्छ, त्यो वामपन्थीको विचारलाई मरेर रोक्न तयार हुन्छ। एकले त्यही कुरा प्राप्त गर्नको लागि मर्न तयार हुन्छ, त्यही नेपाली जनता फेरि यही कुरा गर्दैछु। अर्कोले त्यो आउनै हुँदैन जनताको लागि दिउँसै हो भन्छन्। यहाँ नेपाली जनता नेपाली सन्तानहरूको हालत हेर्नुहोस् है। एक थरी नेपाली सन्तानलाई के लाग्छ त भन्नाले साम्यवाद आएपछि मात्रै नेपाली जनताको कल्याण हुन्छ, कम्युनिजम आएपछि मात्रै नेपाली जनताको कल्याण हुन्छ भनेर लागिरहेका छन्। अर्को थरीलाई के लाग्छ भने कम्युनिजम आयो भने त नेपाली जनता खत्तम, यो त पुरानै युगमा फर्क्यो, यो त बर्बाद भयो, स्वतन्त्रता समाप्त भयो, त्यसकारण हामी फेरि चाहिँ अधिनायकवादतिर जाँदैछौँ, ल बर्बाद भयो भनेर फेरि अर्को नेपाली जनता लाग्छ। अब दुवै नेपाली जनता बडा गजबको कुरा। कुन कुरा ठिक हो? कुन नेपाली जनताको कुरा ठिक त? अब सोच्नुहोस् है, हामी पनि नेपाली जनता भएको कारणले गर्दा सोच्न बाध्य छौँ। एकाथरी नेपाली जनताले कम्युनिजमलाई अमृत भन्छ, अर्को थरी नेपाली जनताले कम्युनिजमलाई विष भनिरहेका छन्, वामपन्थी र दक्षिणपन्थी नाम लिएर। हेर्नुहोस् है, अब कुन चाहिँ अमृत कुन चाहिँ विष? अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू देशमा चटक चल्दैछ। कस्तो चटक भने
अब त्यो चटकमा देखाउँछ नि टाउको च्वाट्ट काटेर, कतिले त्यो टाउको काटेको हेरेर ताली ठोक्छन्, पैसोमा त्यो पैसो चाहिँ बर्साउँछ चटकमा। कतिलाई डर लागेर रगत गरेर। नेपालमा पनि त्यस्तै चटक सुरु भयो। हेर्नुहोस् है, यो यस्तो चटक भइरहेको छ, कतिले त्यसमा मजा लिने, मनोरञ्जन गर्ने टाउको काटेको देखेर चटकमा। अर्कोले त्यही देखेर डर लागेर भाग्ने। बस त्यस्तै प्रकारान्तरमा राज्यमा त्यही चटक चलेको छ। के कतिलाई साम्यवाद आउला कि भन्ने थर्कमान डर, कतिलाई पुँजीवाद आउला कि भन्ने डर, दुवै नेपाली। अनि दुवैले के भन्छन् भन्नाले किन साम्यवाद किन हुँदैन भन्यो भने नेपाली जनताले दुःख पाउँछ भन्छ। अनि पुँजीवादीलाई सोध्नुहोस्, यही कुरा भन्छ, साम्यवाद हुँदैन, नेपाली जनताले दुःख पाउँछ। साम्यवादीलाई सोध्नुहोस्, पुँजीवाद किन हुँदैन? हुँदैन, नेपाली जनताले दुःख पाउँछ भन्छ। अब नेपाली जनता भ्रममा बिचराहरू हामी त हौ, के आएपछि दुःख पाउँछ? अब साम्यवाद आएपछि दुःख पाउने हो कि, या प्रजातन्त्रमा दुःख पाउने हो कि, पुँजीवादमा दुःख पाउने हो कि, कहाँ दुःख पाउने हो त? यो बडो विचलित। हेर्नुहोस् है, हाम्रो सबभन्दा ठुलो समस्या नै अहिले के रह्यो त भन्नाले नेपाली जनता खेमामा विभाजित भएको छ। यो खेमामा विभाजित भएर आफै लड्न थाल्यो भने देश विकास कसले गर्ने? मुक्ति र उन्नतितिर को लाग्ने? हेर्नुहोस् है, फेरि हामी नै लड्यौँ। एक जमात नेपाली जनता पुँजीवाद चाहिने, अर्कोलाई साम्यवाद चाहिने। अब पुँजीवाद चाहिने नेपाली जनता र साम्यवाद चाहिने नेपाली जनताको बिचमा भिडन्त भयो भने त्यसको बेफाइदा फेरि सिङ्गो नेपाली जनता। यो मुठभेदको अवस्था, यो भिडन्तको अवस्था आयो भने त अहिले बल्ल हामीले गणतन्त्र आयो, अब त केही होला भन्नेको होला होइन, हल्ला हुन्छ। झन् ठुलो समस्यामा फसेको हो कि भन्ने भावना आउँदैन। फ्रम फ्राइङ प्यान टु द फायर, इङ्ग्लिसमा एउटा भनिन्छ, फ्रम द फ्राइङ प्यान टु द फायर। त्यो भनेको के त भन्नाले एकजनाले माछा किनेर ल्याएको रहेछ, माछामा तावामा फ्राई गर्नलाई राख्यो उसले। ओहो म मर्छु कि भनेर चाहिँ त्यो फ्राई गर्नलाई राखेको तावाबाट खुट्टा हाम फाले माछा भाग्नलाई आगोको भुङ्रोमा डब्यो, त्यो भन्दा छिटो मर्यो। नेपाली जनताको हालत पनि भर्खर त हामी तावाबाट उफ्रिँदैछौँ। अब यो उफ्रिएर पोखरीमा पर्यो हामी माछा ठिकै हुन्थ्यो, माछा नहो। कहाँ अब तावाबाट फायरमा पढ्यो भने फेरि ठाडै पर्यो। यसरी हाँस्न पनि के पाउँथ्यो होला। त्यसैले नेपाली जनताको बिचमा अहिले आएर पुनः एकपल्ट साह्रै ठुलो शङ्का र आशंका सुरु भएको छ। र यसमा हामीले एकदम सतहबाट नबुझिकन हामीले गहिराइमा बुझ्न र बुझाउन सक्यौँ भने हामी अहिले पनि कुनै पनि समस्याबाट पिरोलिनु पर्दैन। त्यसकारण म यसको दार्शनिक चिन्तना प्रस्तुत गर्दैछु हजुरहरूलाई कि कुनै पनि कुरालाई हेर्ने दुईवटा तह हुन्छ, त्यसलाई माइक्रो लेभल र म्याक्रो लेभल भनिन्छ। म्याक्रो लेभल भनेको सतहमा के भयो र माइक्रो लेभल भनेको त्यसको पिँढमा के हुँदैछ, भित्र के हुँदैछ, बुद्धिमा के हुँदैछ। खाना पहिलो आवश्यकता हुन्छ शरीरको, र मलाई यही खाना ल्याइदियो भन्दैन। खाना आएन भने मर्छौ, त्यसकारण मलाई चाहिँ यो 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 भनेर फरमाइस गर्न भ्याउँदैन। भोग्ला बेलामा, साह्रै भोग्ला बेलामा, अलिअलि भोग्ला बेलामा उसले जे पनि खान्छ। अत पहिलो कुरा संसारभरमा मानव जातिको एउटा समस्या नै के छ त भन्नाले सबैले मुक्तिको कुरा गर्छन्, सबै मुक्तितिर नै लान खोज्छन्। तर यो कुरो नमिलेको कारणले गर्दा त्यो मुक्ति र मुक्तिको कुरा गर्ने बिचमा काटा मार्छ। यो राजनीतिको कुरा हो, अध्यात्ममा पनि त्यही कुरा छ। एकातिर बुद्धको कुरा छ, अर्कोतिर हिन्दू धर्मको कुरा छ, क्रिस्चियनहरूको कुरा छ, त्यस्तै चाहिँ मुसलमानहरूको कुरा छ।
मस्जिद बनाएर त्यहाँ बसेको छ, चर्च बनाएर त्यहाँ बसेको छ, मन्दिर बनाएर यहाँ बसेका छौँ, गुम्बा बनाएर त्यहाँ बसेको छ। अनि सबैको उद्देश्य के त भन्नु? मुक्ति भन्छन्। अनि एक आपसमा बेरी मुक्कामुक्की गर्छन्। यो कस्तो खालको मुक्ति हो? मुक्ति कि मुक्ति? अरे यार, सबैको उद्देश्य एउटै भयो भने त्यो मुसलमानको चर्चमा गएर तपाईँलाई मुसलमानको मस्जिदमा गएर प्रार्थना गरेर के फरक होला? अरे यार, यो मुसलमानै हुनुपर्ने प्रार्थना गर्नलाई, चर्चमा पस्नै पर्ने आध्यात्मिक हुनलाई, मन्दिरमै मात्र पस्यो भने आध्यात्मिक हुने हो क्या हो? कि मलाई भनिदियो कि फल्ना रेस्टुरेन्टमा गयो भने मात्रै पेट भर्छ, फल्नामा गयो भने भोक लाग्छ भनिदियो, त्यस्तो हुन्छ? रेस्टुरेन्ट खोलेको छ जहाँ गएर पेट भरे पनि हुन्छ। त्यसकारण चाहिँ यो मस्जिद एउटा रेस्टुरेन्ट हो, चर्च अर्को रेस्टुरेन्ट हो, गुम्बा अर्को रेस्टुरेन्ट हो, मन्दिर अर्को रेस्टुरेन्ट हो। भनेको मतलब हामी भोका छौँ ज्ञानको। यी विभिन्न किसिमका तरिका हो, जो जहाँ जहाँ पनि हुन्छ, तर टन्न खाएर आउनु पर्यो, स्वस्थ खाएर। त्यसकारण यो सबैको साझै हो। यो मन्दिर, यो मस्जिद सबैको साझा हो। एक ठाउँमा जाने मान्छे अर्को ठाउँमा नजानु भनेको पागलपन हो, कमजोरी हो, मानवताको घाट हो। त्यसकारण हामी संसारभरको धर्म एक धर्म भएको हेर्न चाहन्छौँ र संसारभरको राजनीतिक व्यवस्था पनि एउटै भएको हेर्न चाहन्छौँ। हामी विभाजित हुन चाहन्छौँ। याद राख्नु, के नेपाली जनतालाई झस्काएर बसेको? अब कतिलाई प्रश्न उठ्दो होला नि, होइन हजुर राजनीति बुझ्नै हुन्न, यो गरेर राजनीति कहाँ बुझिन्छ? साम्यवाद भनेको त निरङ्कुश व्यवस्था हो नि। त्यो लादियो भने त, त्यो आयो भने त जनताको बोल्ने अधिकारै हुँदैन। तपाईँले टुणी खेलमा आएर बोल्ने भने ढाङ्गा यी बोल्नु साम्यवाद बन्द होला। कतिको तर्क त्यही हो, वाक स्वतन्त्रता हुँदैन अरे। त्यसकारण तपाईँ के गर्नुहुन्छ नि त? साम्यवाद आयो भने तपाईँले त बोल्न पाउनुहुन्न। मेरो कुरा सुन्नुहोस्, यदि साम्यवाद कथम कदाचित यो देशमा आयो र हामीले बोल्न पाएन भने त्यसको विरोधमा सबभन्दा पहिला युद्ध छेडिने हामी नै हुन्छौँ। याद राख्नु। त्यसैले जनताले जहिले पनि राजनीतिक पार्टीलाई खबरदारी गर्नुपर्ने हुन्छ। जब जब जनताको अधिकार छिनिन्छ, चाहे त्यो साम्यवाद समाजवाद भित्र होस्, चाहे पुँजीवाद भित्र होस्, चाहे राजतन्त्र भित्र होस्, जनता भनेको जहिले पनि निरङ्कुशताको विरोधमा रहन्छ। निरङ्कुशता कुनै पनि किसिमको किन नहोस्। त्यसकारण हामीसँग रगत अझै बाँकी छ। यो रगत यस्तो एउटा प्रजातन्त्र होइन, सयौं प्रजातन्त्र ल्याउनको लागि फेरि पनि खर्च गर्न सक्छौँ। त्यसकारण प्रजातन्त्र गुम्ला भनेर चिन्तै गर्नु पर्दैन, व्यवस्था त्यसो आयो। किनकि जहाँसम्म मान्छेको स्वतन्त्रतामा आघात पर्छ, जनताको स्वतन्त्रतामा आघात पर्छ, त्यहाँ बर्लिनका पर्खालहरू पनि भट्केको इतिहास हामीसँग छ। त्यसकारण हाम्रो स्वतन्त्रतालाई कुनै पनि समाजवाद र साम्यवादले रोक्न सक्दैन, किनकि जनता अजेय क्रान्तिकारी शक्ति या। त्यसकारण आफ्नो एक्सर्साइज गरेर बस्नुहोस्, बरु रगत बढाएर बस्नुहोस्। त्यसैले कुन बाधा आउला भनेर चिन्तित गर्नुभन्दा जब जब जनताको अधिकार खोसिन्छ त्यो बेला लड्नको लागि एक्सर्साइज गर्नुहोस्। त्यही हो योग भनेको। त्यसैले निरङ्कुशता राजा ज्ञानेन्द्रको मात्र होइन, निरङ्कुशता कसैको पनि जनताले स्वीकार गर्ने छैनन्। गर्यो भने हामी फेरि लड्न र मर्न तयार छौँ। यो कुरा चेतना भया। अतः आवश्यक हुन्छ व्यवस्था। तर जनता दुखी हुने जुन बेला आउँछ त्यो बेला फेरि पनि सङ्घर्षको बिगुल फुकिन्छ। जनताको स्वतन्त्रता जहाँ हनन हुन्छ त्यो बेला फेरि पनि युद्धको उद्घोष हुन्छ। त्यो साम्यवादतिर उन्मुख व्यवस्थाभित्र पनि भएको हो, त्यो प्रजातन्त्र बनाउँदाहरूको बिचमा पनि भएकै हो। त्यसकारण अहिले हामी कहाँ जाँदैछौँ त्यो चिन्ताको विषय होइन राजनैतिक रूपमा।
अहिले त हाम्रो चिन्ताको विषय भनेको त हामी शक्तिशाली शारीरिक रूपमा, हामी शक्तिशाली मानसिक रूपमा त्यो बन्नु छोड्नु भयो। किनभने हामी अहिलेबाट लुले लाम्रे भइदियौँ भने कुनै पनि निरङ्कुश व्यवस्था आयो भने यो लुरे लाम्रेले प्रतिरोध गर्न सक्दैन। याद राख्नुहोस्, जसरी बर्मामा पाकिस्तानमा प्रजातन्त्रको नाउँमा लादिएको छ सैनिक शासन, गणतन्त्र त्यहाँ पनि छ, तर बर्मेली जनताको अधिकार, आङ साङ सुकीको अधिकार, चुनाव जितेर आएर पनि त्यहाँका सेनाहरूले त्यहाँको राजनीतिलाई समातेर बसेको छ र उनीहरूले पटक पटक विद्रोह गर्दा पनि सही अर्थमा लोकतन्त्र आउन सकेको छैन। बर्मा एउटा उदाहरण हो, त्यस्तै नेपाल उदाहरण नहोस्। त्यसैले नेपाली जनताले जब जब निरङ्कुशता आउँछ कुनै पनि राजनीतिक जामा पहिनेर त्यसको विरोधमा लड्नको लागि तम तयार हुने बेला हो। जसरी जोइन आर्मी भने जस्तै हामीले पनि जोइन इन द हेल्थ क्लब भन्नुपर्छ कि तपाईँ स्वस्थ बनेर बस्नुहोस्, तपाईँ शक्तिशाली बनेर बस्नुहोस्। हामीले त मौका दिने हो। किन भन्नाले सबै राजनीतिक व्यवस्था जनताको लागि, जनतालाई कमजोर पारेर कुनै पनि राजनीतिक व्यवस्था दह्रो हुनै सक्दैन। जनतालाई शोषण गरेर कुनै राजनीतिक व्यवस्था दिगो हुनै सक्दैन। तर जनता कमजोर पर्यो भने त्यो राजनीतिक व्यवस्थासँग लड्ने को दिन। त्यसकारण जनता भएर हामी जहिले पनि शक्तिशाली हुन सकौँ। त्यसकारण पनि मनोक्रान्ति अझै आवश्यकता टड्कारै भयो। किन भन्नाले अझै खतरा छ देशमा। यो खतराबाट जोगिनको लागि पनि हामीले आफूलाई बलियो पार्नुपर्छ, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। हामी त माइन्ड टेक्नोलोजीको युगमा छौँ। याद राख्नुहोस्, हामीले जुन गुरु ऊर्जा प्रक्षेपण गरिरहेका छौँ, यहाँ बसेर अमेरिका लन्डनमा बसेर हाम्रो ऊर्जा ग्रहण गर्छन् मान्छे, त्यो युगमा छौँ हामीहरू माइन्ड टेक्नोलोजीमा। देशभरका मान्छे अहिले 18-20 ठाउँमा मनोक्रान्ति योद्धाहरू छन्, उनीहरूले यहाँ बसेर त्यहाँ ध्यान लाग्छन्। त्यसकारण हाम्रो यो ऊर्जाले, यो हाम्रो तरङ्ग शक्ति माइन्ड टेक्नोलोजी आइसकेको कारणले गर्दा मलाई लाग्छ यो देशमा कुनै पनि निरङ्कुश शासन आउनै सक्दैन, टिक्नै सक्दैन। अन्यथा हामी पनि हेरौँ तिमीहरूको निरङ्कुशता लड्ने ताकत बढी छ या त्यसलाई चिरेर अगाडि बढ्ने हाम्रो ताकत बढी छ। हामी फेरि पनि देखाइदिन्छ यो खबरदारीको औँला फेरि पनि मनोक्रान्तिले खडे हुनेछ। त्यसकारण चिन्ता हुनु पर्दैन। प्रयोग गर्न खोज्दैछन् कसैले कुनै राजनीतिक व्यवस्थाहरू, गर्न दिनुहोस्। जनताको लागि गर्ने हो भने स्वागत छ। कुनै पनि व्यवस्था होस् तर जनतालाई चोट पुर्याउनु पाइँदैन। पुर्याइएको दिनदेखि तिमी शासक बन्न सक्दैन। थ्याङ्क यू भेरी मच। र मान्छेलाई परिस्थितिले गाइड गर्यो भने मान्छे पशु जस्तै हुन्छ, कमजोर हुन्छ। त्यसकारण मान्छेको खुबी नै परिस्थितिबाट गाइडेड हुनु होइन, परिस्थितिलाई गाइड गर्नु हो। त्यसकारण यो कविको संदेश, पहाड़ों से जो टकराए उसे तूफान कहते हैं और तूफान से जो टकराए उसे इंसान कहते हैं। यहाँ शानदार और हजुरहरूका केही प्रश्नहरू छन् यहाँ। श्रद्धेय गुरुदेवमा प्रकाश आचार्यको प्रणाम। गुरुदेवले साम्यवाद र पुँजीवादको बारेमा प्रवचन दिनुभयो, तर गुरुदेव हजुर चाहिँ कुन वादको पक्षमा हुनुहुन्छ? किन प्रश्न पारिदिनु भयो? आभारी हुने थिएँ। यो 12 वर्ष रामायण पढेर राम भनेको सीताको लोग्ने कि रावणको लोग्ने भनेर सोधे जस्तै भयो। मनोक्रान्ति भनेको संसारको सबै राम्रो कुरा जोड्ने र सबै खराब कुरालाई सदुपयोग गर्ने विज्ञान एवं दर्शनको नाम हो भनेर हामीले नारा दिँदै आएका छौँ। त्यसकारण हामी कुनै एउटा वाद त्यसको बहस कहिले पनि गर्दैनौँ। हामी संसारको सम्पूर्ण वादलाई जोड्ने अभ्यास गर्दैछौँ। याद राख्नुहोस्।
संसारको सम्पूर्णवाद एक सूत्रमा पिरोल्ने, यही हो मनोक्रान्ति अभियान। किनकि सम्पूर्णवादमा राम्रो कुरा छ र खराब कुरा पनि छ। संसारमा काम नलाग्ने कुरा के छ? सबै कुरा काम गर्छ। तपाईले जसलाई फोहोर भनेर फाल्नु भयो, त्यो फोहोरबाट ग्यास निस्कन्छ, काम लाग्छ। तपाईले जसलाई फोहोर भनेर फाल्नु भयो, काउलेमा हाल्नुस्, काउले फल्छ, काम लाग्छ। त्यसकारण दुनियाँमा काम नलाग्ने कुरा केही पनि छैन। काम आफू लागेन भने काम लाग्ने कुरा केही पनि रहँदैन। याद राख्नुहोस् यो कुरा, प्रकाशाचार्यज्यू। यदि तपाईँ काम लागेन भने तपाईलाई काम लाग्ने दुनियाँमा केही पनि हुँदैन, र तपाईँ काम लाग्यो भने यो दुनियाँमा काम नलाग्ने कुरा केही पनि हुँदैन। मैले ठट्टाकै भाषामा भनेको थिएँ, भगवानले मलाई आएर सोधे, बाबु के माग्छस् भने म भन्छु, प्रभु मलाई गुण द्या, अलिक कृपा गरेर धेरै द्या। थोरै त दिनदिनै दिइरहेकै छ। मलाई काठमाडौँ खाल्डो टन्न भर्ने गरी गुड्या न प्रभु। के गर्छस् नि बाबु? गुबाट म ग्यास निकाल्छु प्रभु, बायोग्यास निकाल्छु र संसारलाई सप्लाई गर्छु। अब यत्रो ठुलो प्लान्ट भयो भने नेपाल होइन पुरा इन्डिया झलमल्लो हुन्छ यति गुडे। त्यसकारण यार ऊ त काम लाग्छ भने त्योभन्दा काम नलाग्ने मान्छेको दिमाग मात्रै भयो। मान्छेको दिमाग ठिक भयो भने गुण पनि काम लाग्छ, मान्छेको दिमाग बर्बाद भयो भने सुन पनि काम लाग्छ। अनि सुन बेचेर खान्छौँ गु गर्छ। किन भन्नाले भुत्ती हारा मान्छेले भएको सुन पनि बेच्दैन अनि खान्छ गु भन्छ। त्यसकारण दिमाग कमजोर मान्छेको लागि सुन पनि गु हुन्छ, दिमाग तगडा मान्छेको लागि गु पनि सुन हुन्छ। त्यसैले सवाल, अरे यार के सोधिरहनु भएको, तपाईँ कुन बातमा अरे? हामी कुनै पनि बातमा हुँदैनौँ, हामी संसारको सबै बातमा छौँ। यो त अवसरवाद भयो हो, यो पनि हो, यो पनि एउटा बातै हो। यदि तपाईँले यसलाई अवसरवाद भन्नुभयो भने धेरै बातमा एउटा बात यो पनि हो, यो पनि जोड्नुला। अनि याद राख्नुहोस् यो कुरा, अवसरवाद भनेको जसको स्वार्थ हुन्छ, सङ्कुचित स्वार्थ, त्यो स्वार्थको लागि केही गरियो भने अवसरवाद भनिन्छ। तर जब समूहको लागि केही काम गरिन्छ, मानव जातिको लागि केही काम गरिन्छ, जे काम गरे पनि त्यसलाई स्वार्थ भनिँदैन, समाज सेवा भनिन्छ। त्यसकारण हामीले आफ्नो जीवनलाई सार्वजनिक बनाइसकेका छौँ। भर्खरै योगेश्वरी क्रामले यी केही पाललाई देखाइदिनु भएको छ। 6 महिनादेखि उहाँ यहाँ बसेर सिकाइरहनु भएको छ नेपाली जनतालाई। सिक्नु नसिक्नु त्यो नेपाली जनताको आफ्नो कुरो हो, तर हामीले सिकाउन सुई खेलमा आएर बसेका छौँ। त्यो हामीसँग ठाउँ नभएर यहाँ आएर बसेका छौँ त्यो होइन। मनोक्रान्तिमा गोदावरीमा छ, 9 रोपनी जग्गा। तर हाम्रा साधकहरू यहाँ आएर नेपाली जनताले सिक्ने सबभन्दा सरल र सस्तो फलो यही हुन सक्छ। यहाँ टिकाउनको लागि हामीलाई धेरै यहाँको ब्युरोक्रेसीले केले थियो, हामीले चुनौती दियौँ कि तिमीहरूले उठाउने ताकत छ कि या हामी यहाँ टेक्ने ताकत छ, यो हामी देखाइदिन्छौँ, किनभने हामी मनोक्रान्ति योद्धा हौँ। नगरपालिकाले हामीलाई उठाउन बारम्बार आए र हामीले चुनौती दियौँ, तिमीहरूको ताकत बढी छ कि उठाउने नगरपालिकाको या मनोक्रान्तिको टिक्ने ताकत बढी छ, हेर्दै जाउँ। 6 महिना भयो नगरपालिकाले केही गर्न सकिरहेको छैन, नगरपालिकाले सबैलाई उठाइरहेको छ। त्यसकारण यो पनि मनोक्रान्तिको अभ्यास हो कि हामी असम्भवलाई सम्भव बनाइदिन्छौँ। नगरपालिकामा गएर अहिले पनि गएर सोध्न सक्नुहुन्छ, तुलखेलभित्र कसैलाई बस्ने अनुमति छैन, तर मनोक्रान्ति योद्धा त्यहाँ खुलेआम बसिरहेको छ। ताकत छ भने लेख्नुहोस् पत्रिकामा कि मनोक्रान्तिले अतिक्रमण गरेछ, गर्ने अतिक्रमण।
हामी अतिक्रमण गरिरहेका छौँ, जग्गा अतिक्रमण हो, तर केका लागि? नेपाली जनताको लागि। त्यसकारण यो स्वार्थ होइन, यो परमार्थ हो। याद राख्नुहोस् यो कुरा। अतः यही अवसरमा म एउटा कविता वाचन गरिदिनको लागि, गजल वाचन गरिदिनको लागि योगी श्री रामलाई अनुरोध गर्दछु। लागि नै वैज्ञानिकता खोज्न थाल्यो भने त प्रेम हुँदैन यार। मायालाई पनि वैज्ञानिकता खोज्ने हो, त्यसको वैज्ञानिकता हुन्छ फेरि। युगौँदेखि मान्छेले प्रेम गर्दै आइरहेको छ, युगौँसम्म गर्नेछन्, मान्छे लयसम्म गर्नेछन्, तर त्यसमा विज्ञानसँग के लिनु दिनु? थाहा पाए राम्रो। खुसुको भनिदिइहाल्यो, अक्सिटोसिन भन्ने हर्मोन त्यसमा सम्बन्धित हुन्छ, एन्डोर्फिन्स जस्ता हर्मोन्सहरू सम्बन्धित हुन्छ। जब तपाईँ प्रेम गर्नुहुन्छ त्यो केमिकल रिलिज हुन्छ, त्यो ठिक छ, तर त्यो केमिकलको नाम थाहा पाए पनि प्रेमै हो, आनन्दै आउँछ। थाहा नपाए पनि आनन्दै आउँछ। थाहा पाए भने बरु शङ्का लाग्छ, किनभने अब प्रेमको भाव, आनन्दको भावले वैज्ञानिकता भनेको त्यही होइन र? अक्सिटोसिन हर्मोन्सहरू रगतको धारमा मिस्यो भने प्रेमको फिलिङ हुन्छ, एन्डोर्फिन्सले पनि त्यही एट्र्याक्सन दिन्छ भनेपछि प्रेमको क्याप्सुल बनाउनु खोज्छ वैज्ञानिकहरू। यो कुरा बनाइसके फेरि यदि कसैले कसैलाई लभ गर्न हिचकिचाइरहेको छ भने एउटा क्याप्सुल पाइदिनु। एकछिनसम्म नो नो भन्नेले यस यस भन्न थाल्छ। यो कुरा युरोपमा भइसक्यो धेरै अगाडि, 8-10 वर्ष भइसक्यो, त्योभन्दा बेसी हुन्छ। त्यसकारण केमिस्ट्री पनि हुन्छ त्यसको, विज्ञान त पछि पुष्टि हुने कुरा हो। जब लभको त विज्ञान हुन्छ भने झारफुकको चाहिँ नहुने कुरै हुँदैन। के अन्तिममा मनोविज्ञान हुन्छ। मनोविज्ञान विज्ञान होइन क्या हो? नभए मनो मात्रै हुनुपर्ने, विज्ञान नहुनु पर्ने। अब हामी के भन्छौँ? हामी कति जाहिर मूर्ख छौँ भने यो मामलामा, ए झारफुक भनेको त सबै मनोवैज्ञानिक कुरा भन्छ। मनोवैज्ञानिक भने वैज्ञानिक होइन त, वैज्ञानिक पनि भन्ने अनि फेरि हे भन्ने। एउटा कुरा के पक्का छ भने सबै झारफुक ठिक हुँदैन। कतिपयले देखासेखी मात्रै गरिरहेको हुन्छ, कतिपयले गरेको जस्तो मात्रै गर्छ। हो, तिनीहरूलाई छाँट्नु पर्यो। तिनीहरूको जसरी स्तर हुन्छ, डक्टरहरूको स्तर भए जस्तै झारफुकेहरूको पनि स्तर हुन्छ। कोही कोही पक्का झारफुक हुन्छ, कोही गरे जस्तो हुन्छ। त्यो त डक्टर पनि त्यही हो। कोही साँच्चैको डक्टर हुन्छ, कोही पास त गरेर आउँछ, चिप चोरी अनि त्यो बिरामीलाई पनि मारिदिन्छ। त्यस्ता डक्टर पनि त हुन्छन्। त्यसकारण झारफुक पनि गलत हुन्छन्, डक्टर पनि गलत हुन्छ। कतिले त मान्छे मारेको इतिहास मात्र होइन, अब पत्र पत्रिकामा आइरहेको हुन्छ वर्तमानमा पनि। त्यसकारण सवाल उसले रोग निको पार्न सक्छ कि सक्दैन, अनि वैज्ञानिकता पछि खोज्ने कुरा हो। त्यसकारण यसको वैज्ञानिकता भनेको वैज्ञानिकले खोज्ने काम, हामीले खोज्ने काम हो। हामीले त निको हुन्छ कि हुँदैन? निको भयो भने वैज्ञानिकता किन चाहियो? निकै भएन भने वैज्ञानिकता भएर के गर्ने फेरि? ल वैज्ञानिक छ ल, तर निको हुँदैन, अब गर्ने के? एकदम वैज्ञानिक छ झारफुक, तर निकै हुँदैन भने के गर्ने? अहिलेको मोडर्न मेडिसिन जस्तो वैज्ञानिक त पर्फेक्ट छ, तर कतिपय रोगलाई छुनाइसकेको छैन। वैज्ञानिक भएर के? त्यसकारण मोह वैज्ञानिकतामा नलगाउनुहोस्, मोह अर्थमा आउनुहोस्। यसले काम गर्छ कि गर्दैन? गऱ्यो भने वैज्ञानिकता पछि खोजौँला, काम गर्नुपर्छ।